recent budget 2022-23 को budget को धेरै कुराहरूले सीमित businesses र individuals हरूलाई मात्र cater गरेको भनेर अर्थमन्त्रीले आलोचना खेपे को मान्छेहरूलाई कस्तो कस्तो कुरामा आरोप लगाइएको छ एकचोटि सर र समरीमा हेरौँ है त बजेट घोषणा हुनु अगाडि जेठ 14 गतेको राति अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा छिराएर त्यही व्यक्तिका सुझावहरूलाई लिएर करका कैयौँ मुद्दाहरू फेरबदल गरियो जब यो आरोप लाग्यो अर्थमन्त्रीले अफकोर्स मैले त्यस्तो गरेको छैन भनेर भने तर जब त्यो एक्ज्याक्ट दिनको सिसिटिभी फुटेज माग्यो फुटेज गायब गृह मन्त्रालयले सिसिटिभी फुटेज 3 महिनासम्म सुरक्षित राख्नु भनेर भनेको छ तर अर्थ मन्त्रालयको सिसिटिभी फुटेज 13 दिनमै अटोमेटिकल्ली डिलिट हुँदो रहेछ यो नम्बर 1 नम्बर 2 जनार्दन शर्माले सैनिटरी प्याडको इम्पोर्टमा लाग्दै आएको भन्सारमा 90% छुट दिए योपालिको बजेटबाट तर नेपालमै सैनिटरी प्याड बनाउन इम्पोर्ट हुने र मटेरियलको ट्याक्स भने 30%सम्म छ इन्टरनेटमा रिसेन्टली यही केसमा प्रधानमन्त्रीका छोरा जयवीर सिंह देउबा उनको सैनिटरी प्याड र डाइपर इम्पोर्ट गर्ने कम्पनी रहेको र यही कम्पनीलाई पोस्नको लागि यस्तो नीति ल्याइएको भनेर भनिएको छ कुनै कुनै मिडियाले के पनि रिपोर्ट गरेका छ भने यो नीति आएपछि देउबाको कम्पनीले 8 करोड पिसेस सैनिटरी प्याडको इम्पोर्ट प्रोसेस अगाडि बढाएको छ नम्बर 3 पुरानो बजेटले इलेक्ट्रिक भेहिकललाई 15% भन्सार शुल्क लगाउँथ्यो तर अहिलेको बजेटले भने क्याटेगोरिजहरू छुट्याएको छ 0-100 किलोवाटलाई 15% 101-200लाई 30% 201-300लाई 45% अनि 301-भन्दा माथिको लागि 60% तर कुनै स्पेसिफिक बिजनेस ग्रुपको इलेक्ट्रिक भेहिकललाई बढेको ट्याक्स नलाग्ने गरेर त्यही 15% भन्सारमै बसिराख्ने गरेर यो क्याटेगोरीहरू छुट्याइएको हो भन्ने आरोप छ यसमा मुछिएको कम्पनी चौधरी ग्रुपको सिजी मोटर्स यो नम्बर 3 नम्बर 4 चौचौ अनि बिस्किट इन्डस्ट्रिजहरूमा युज हुने एउटा र मटेरियल भनेको पाम अनि पामलिन ओइल हो यस्तो खालको स्पेसल इन्डस्ट्रिजहरूलाई 5% मात्र भन्सार कर छ भने ओइल इन्डस्ट्रिजहरूले युज गर्ने र मटेरियल जसमा पनि पाम ओइल पर्छ त्यसको भन्सार 10% छ यसमा पनि चौधरी ग्रुप वाइवाई चौचौ मुछिएको छ विच एक्चुली मेक्स सेन्स बिकज सरकार शेरबहादुर देउबाको छ एन्ड विनोद चौधरी इज एसोसिएटेड विथ नेपाली कङ्ग्रेस यो सबै आरोपहरू मेजर आरोपहरू हुन् अरू आरोपहरू अझै धेरै छन् आरोप लागिसकेपछि दुईवटा कुरा हुन्छ जनार्दन शर्माले होइन मैले त्यस्तो कोही स्पेसिफिकलाई हुने गरेर नीति नियम फेरबदल गरेको छैन भनेर भन्लान् दोस्रो कुरा हो कोही स्पेसिफिक ग्रुप अथवा इन्डिभिजुअललाई राम्रो होस् भन्ने मनसायले यो नीति नियममा फेरबदल गरिएको थियो तर यो दोस्रो कुरा साँच्ची नै भएको रहेछ भने कुरा फेरि घुमेर आउँछ पोलिटिकल फन्डिङमै एकचोटि फेरि रिपिट गरेँ पोलिटिकल पार्टिज अनि क्यान्डिडेट्सहरूले यस्तै लार्ज कर्पोरेसनहरूलाई इलेक्सन जित्नको लागि युज गर्छन् अनि यो क्यान्डिडेटहरूले लार्ज कर्पोरेसनहरूले दिएको पैसा बापत के दिन्छन् त उनीहरूलाई यही ट्याक्स कट्सहरू दिन्छन् ठ्याक्क माथि जसरी ट्याक्स कट्सहरू भइरहेछ नि ठ्याक्कै यसरी नै यस्तै स्पेसिफिक कम्पनीज र इन्डिभिजुअल्सलाई हुने गरेर स्पेसिफिक लजहरू बनाइन्छन् पोलिसिजहरू बनाइन्छन् अघि दिएको एक्जाम्पल्सहरूमा हेर्नुभयो भने पनि त्यही नै भइरहेको जस्तो लाग्छ स्वदेशी इन्डस्ट्रीको क्यापासिटी छ तर र मटेरियलमा ट्याक्स लगाइरहेछ जबकि इम्पोर्टमा ट्याक्स कट्सहरू दिइरहेछ एडिबल ओइल भनेको बेसिक निडमा पर्छ चौचौ र बिस्कुट पर्दैन तर एडिबल ओइलको र मटेरियल विच इज पाम ओइल त्यसको इम्पोर्टमा 10% भन्सार लगाइन्छ तर चौचौ बिस्कुट जस्तो कुरा जसमा जिरो न्युट्रिसनल भ्यालु हुन्छ तर त्यस्तो स्पेसल इन्डस्ट्रिजहरूलाई 5% मात्रै मैले लास्ट भिडियोमा भनेको थिएँ पोलिटिकल पार्टिजहरूले वेल विसर्स बिजनेसेसहरूले दिएको पैसा इलेक्सन कमिसनलाई बुझाउनु पर्ने रिपोर्टमा कहिले पनि राख्दैनन् भनेर पोलिटिकल फन्डिङ मात्र होइन यसमा आउँछ पोलिटिकल अपोइन्टमेन्टको कुरा पनि एक्सपर्टिज नभएको गए गुज्रेको मान्छेहरू मन्त्री भइरहेछन् पोलिटिकल अपोइन्टमेन्टको सहारा लिएर त्यहाँ पनि बार्गेनिङ हुन्छ 2 वर्ष तेरो मान्छे मन्त्री 2 वर्ष मेरो मान्छे मन्त्री हुँदा तेरो मान्छेलाई हेरिदिन्छु तेरो मान्छे मन्त्री हुँदा मेरो मान्छेलाई हेर्दै यहाँ सबैजना फर्स्टमा आफ्नो पर्सनल एजेन्डा फुलफिल गर्छन् त्यसपछि पार्टीको एजेन्डा फुलफिल गर्छन् अनि बचेखुचेको केही अलिकति बाँकी भयो भने चाहिँ त्यो चाहिँ जनतालाई फालिदिन्छन् अनि अर्को कुरा के हो भन्दाखेरि हामीले यस्तो खालको भिडियो बनाइराख्न परिरहेछ कि यदि यस्तो कुरामा ट्रान्सपेरेन्सी अनि अकाउन्टेबिलिटी भन्ने चिज हुने हो भने हामीले यस्तो कुरा गरेर बस्नै पर्दैन थियो बजेट आयो बजेट कार्यान्वयन गरौँ के छ अर्को प्रब्लम सल्भ गर्नतिर लागौँ तर छैन अह अब जान्छ 4-5 महिना यतिकै राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले 2-3 हप्ता अगाडि नेपाल चाहिँ श्रीलङ्का बन्न सक्छ है भनेर वार्न गर्दाखेरि हाम्रो पूर्व अर्थमन्त्री जनार्दन शर्माले देश श्रीलङ्का बन्छ है भनेर भन्ने मान्छेहरू राष्ट्रघाती हुन् भनेर भने देश श्रीलङ्का बन्ला है भनेर वार्न गर्ने पढेको बुझेको मान्छे देशद्रोही हो कि पर्सनल एजेन्डा बोकेका सीमित व्यक्ति र बिजनेसहरूसँग मिलेर देशको अर्थतन्त्रको ब्लु प्रिन्ट बनाउने मान्छे देशद्रोही जनार्दन शर्माको ब्याकग्राउन्ड भनेको माओवाद माओवादले सामन्तवाद पुँजीवाद इनइक्वालिटीको अगेन्स्टमा एडभोकेट गर्छ प्रिभिलेजलाई होइन एउटा आम नागरिक अनि अन्डर प्रिभिलेजहरूलाई एड्रेस गर्छ
त्यो विचारधाराबाट आएका मान्छे हुन् जनार्दन शर्मा तर अन्त्यमा के देखियो भने कमरेड प्रभाकर जुन कुरालाई नष्ट गर्छु भनेर आएका थिए अन्त्यमा त्यसकै दास बन्न पुगे एउटा स्पेसिफिक ग्रुपलाई ट्याक्स कट्स किन दिइन्छ पोलिटिकल पार्टिजहरूलाई यसले के फाइदा हुन्छ हामी आम नागरिकलाई यो कुरा किन घाटा हो यो कुराहरू डिटेलमा हामीले पोलिटिकल फन्डिङ भन्ने भिडियोमा डिस्कस गरेका छौँ एकचोटि हेर्नुहोला यही स्क्रिनमा कतै छ क्लिक गर्नु मिल्छ अनि भिडियो मन परेमा सब्सक्राइब पनि गर्नुहोला अनि घन्टी पनि बजाउनुहोला है त बाई बाई